नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको सुरुवाती जोखिम हुँदा सरकारका बैठक, योजना र रणनीतिहरू सारिएका हुन्थे। क्वारेन्टिन स्थलको व्यवस्थापनदेखि जोखिम न्यूनीकरणका लागि सरकारको कार्यदिशा आउने गर्दथे। तर जब संक्रमणको जोखिम तीव्र बनिरहेको छ, संख्या 6500 नाघिसकेको छ, अहिले सरकार के गर्ने भन्ने रणनीतिको अभावमा देखिएको छ। मूलतया नागरिकको जीवन रक्षा राज्यको पहिलो प्राथमिकता हुनुपर्ने भए पनि नेपालमा सरकारले अरू कुनै पक्षलाई बढी महत्त्व दिएको हो वा सरकार मौन बसेको हो स्पष्ट छैन। एकातिर खर्च जोगाउने नाममा क्वारेन्टिनमा राखिएका जनसाधारणमा कोभिड-19 को लक्षण नदेखिएसम्म कुनै पनि परीक्षण नगर्ने निर्णय गरिएको छ। पीसीआर परीक्षणको दायरा बढाए पनि महामारी छिट्टै 10,000 नाग्ने देखिँदा सरकारको थप तयारी के हुन् टुङ्गो छैन, जसले थप अन्यल बढाएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6500 नाग्यो। एकै दिन 380 थपिए। 5 जिल्लामा लकडाउन कडा बनाइने। विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई सरकारी कोषको रकमबाटै उद्धार गर्न सर्वोच्च अदालतको आदेश। योगदानको कदर गर्नुपर्ने आदेशमा उल्लेख। नागरिकता विधेयकमा अझै जुटेन सहमति। विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधानमा कांग्रेसको असहमति। यो सन्दर्भमा चाहिँ हामी भोलि आफ्नो भित्र पनि छलफलको आवश्यकता हामीले महसुस गरेका छौं। पूर्व कप्तान सागर थापा सहित 6 जनालाई सर्वोच्चको सफाई। एसियाली फुटबल महासंघसँग प्रतिबन्ध फुकुवा गर्न एन्फाबाट पहल गर्नुपर्ने। र लद्दाखमा चीन र भारतका सैनिक बीच भिडन्त। 3 भारतीय सैनिकको मृत्यु। स्थिति सामान्य पार्न दुवै देशका सैन्य अधिकारी छलफलमा। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6500 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 380 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 6551 पुगेको हो। मन्त्रालयका अनुसार झापा प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 5 थरका 2 जनामा संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरीका 2 जना, सिराहाका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रादेशिक अस्पतालमा भएको परीक्षणमा रौतहटका 38, महोत्तरीका 17 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जनामा संक्रमण देखिएको छ। यस्तै कास्की प्रयोगशालामा भएको परीक्षणमा गोरखाका 10, नवलपरासी पूर्वका 2, बागलुङका 1, तनहुका 2, कास्कीका 3, स्याङ्जाका 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सेती प्रादेशिक अस्पतालमा अछामका 1, बैतडीका 21, डोटीका 20, कञ्चनपुरका 11, कैलालीका 23 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अञ्चल अस्पताल प्रयोगशालामा बाँकेका 1, बर्दियाका 9 जनामा पुष्टि भएको छ। राजविराज प्रयोगशालामा भएको परीक्षणमा सप्तरीका 3 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही अस्पतालको परीक्षणमा अर्घखाँचीका 3, रूपन्देहीका 4 जनामा संक्रमण देखिएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सल्यानका 1, दाङका 56 जना नयाँ संक्रमित थपिएका छन्। धुलिखेल अस्पतालमा भएको परीक्षणमा धनुषाका 21, रामेछापका 1 जनामा संक्रमण देखिएको छ। यता सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखका 5, सुर्खेतका 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा अर्घाखाँचीका 6 जना, काठमाडौँका 1, महोत्तरीका 72, मोरङका 1, रौतहटका 14, रोल्पाका 1, रूपन्देहीका 3, सर्लाहीका 16 जनामा संक्रमण पुष्टि भएको छ। धुलिखेल अस्पतालमा धनुषाका 21, रामेछापका
1 र भरतपुरमा भएको परीक्षणमा नवलपरासी पूर्वका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हालसम्म 1,33,900 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,531 जना छन्। यस्तै आज 67 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,158 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,43,738 जनाको PCR र RDTबाट 2,23,519 जनाको परीक्षण भएको छ। यता गृह मन्त्रालयले कोरोना भाइरस संक्रमणको उच्च जोखिममा परेका 4 जिल्लालाई लकडाउन कडा बनाउन निर्देशन दिएको छ। दैनिक रूपमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि नागरिकको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर 4 जिल्लालाई लकडाउन कडा बनाउन निर्देशन दिएको हो। कोरोनाको उच्च जोखिममा परेका सर्लाही, रौतहट, कपिलवस्तु र दैलेखमा लकडाउन कडा बनाउने भनिएको छ। 4 जिल्लामा दैनिक संक्रमितको संख्या बढिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबारसम्म थपिएका 380 सहित मुलुकभर कोरोना संक्रमितको संख्या 6,593 पुगेको छ। सर्वोच्च अदालतले रोजगारीका क्रममा विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई सरकारी कोषको रकमबाटै उद्धार गर्न आदेश दिएको छ। विदेशमा समस्यामा परेका नेपाली मध्येमा पनि श्रम स्वीकृति लिई रोजगारीमा गएका, करारको अवधि नपुगी फर्कनुपर्ने अवस्थामा रहेर अलपत्र परेका, रोजगारदाताले टिकट नदिने र आफैले टिकट काट्न नसक्ने अवस्थाका श्रमिकलाई कल्याणकारी कोषको रकम खर्च गरी घरसम्म पुर्याउन सर्वोच्चले आदेश दिएको हो। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासले श्रम स्वीकृति लिई विदेशमा अलपत्र परेका वैदेशिक रोजगारीमा जाने नेपालीले वैदेशिक रोजगारी कल्याणकारी कोषमा रकम योगदान गरेको हुनाले उनीहरूलाई अप्ठ्यारो परेको बेला सोही कोषको रकम खर्च गरेर उद्धार गर्न आदेशमा भनिएको छ। गएको वैशाख 4 गते सर्वोच्च अदालतले विदेशमा समस्या परेका नेपालीलाई उद्धार गर्न आदेश दिएको थियो। तर सरकारले जारी गरेको आदेशमा श्रमिक स्वयंले नै यातायात खर्च बेहोर्नुपर्ने व्यवस्था गरेको छ। करारको अवधि नपुगी फर्कनुपर्ने, गन्तव्य मुलुक वा रोजगारदाताबाट हवाई टिकट नपाउने, आफ्नो खर्चमा स्वदेश फर्किन नसक्ने र कूटनीतिक नियोग वा श्रम सहचारीबाट उद्धार गर्नुपर्ने भनी प्रमाणित भएका कामदारलाई स्वदेश फर्काउनु सरकारको दायित्व भएको सर्वोच्चले भनेको छ। सरकारले विदेशमा कोरोनाका कारण समस्यामा परेका श्रमिक आफैले हवाई उडान सहित यातायात खर्च बेहोर्न पर्ने व्यवस्था गरेपछि पिपल फोरमले जेठ 23 गते रिट दर्ता गरेको थियो। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण प्रसाद प्रसाई, अधिवक्ता सोम प्रसाद लुइटेल, नरेन्द्र प्रसाद खनाल, सुदीप देवकोटा, शोभा कार्की, लक्ष्मी नानी थापा र नेपाल सरकारका तर्फबाट महान्यायाधिवक्ता अग्निप्रसाद खरेल, नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे, सह न्यायाधिवक्ताहरू सञ्जिक राज रेग्मी, लोकनाथ पराजुलीले रिटमा बहस गरेका थिए। नागरिकता विधेयक टुङ्ग्याउनका लागि बसेको संसदीय समिति बिना निष्कर्ष टुङ्गिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको आजको बैठकमा भएको छलफलमा नेपाली कांग्रेसले असन्तुष्टि जनाएसँगै बैठक बिना निष्कर्ष टुङ्गिएको हो। समितिका सभापति शशि श्रेष्ठले नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रस्तावमाथि कांग्रेसले असन्तुष्टि जनाएको हो। उक्त प्रस्तावमाथि कांग्रेस सांसदहरूले पार्टीसँग छलफल गरेर निर्णय गर्ने जनाएका थिए। अहिले यसलाई मात्र पहिले टुङ्गाइहालौँ भन्नुहुन्छ भने अर्को कुरा त रहँदैन। अर्को कुरा पनि त जसरी आइरहेछन् के अरे प्रतिवेदनमा आउने कुरा, यहाँ प्रतिवेदन केही आएको छैन। प्रतिवेदनको लागि हामी फेरि बस्नुपर्छ। यो आज टुङ्गिने त होइन, आज फाइनल भयो, अब गइहाल्यो, हामी बस्नै पर्छ पर्दैन। त्यस कारणले हामीले यो अरू जसले गर्छन् भन्ने ढङ्गले नगरौँ। अहिलेलाई यो सन्दर्भमा चाहिँ हामी भोलि आफ्नो भित्र पनि छलफलको आवश्यकता हामीले महसुस गरेका छौँ र त्यसले सकारात्मक ठाउँमा पुर्याउँछ र त्यसले सहज हुन्छ। यता सभापति श्रेष्ठको प्रस्तावमाथि अन्य सांसदले भने नागरिकता दिने अवधि बढाउन माग गरेका थिए। नेपाली महिलालाई 60, 12, 20 वर्षपछि मात्र अङ्गीकृत नेपाली नागरिकता दिइने रहेछ। विभिन्न देशमा विभिन्न व्यवहार छ। नेपालको क्षेत्र र जनसङ्ख्या सानो छ। त्यसकारण हामीले अब 7, 12, 20
लाई मिलाएर कम्तीमा 15 वर्ष राख्नु पर्यो। यस्तो भूगोलमाथि दृढीकरण जनसङ्ख्या छ कि अहिले यो कोरोनाको महामारीमा रोजगारमा रहेका आउँदाखेरि आफूले त्यसलाई कसरी गर्ने कि भनेर एउटा व्यवस्थापनको परिसर पनि उठिराखेको एउटा स्थितिमा छौँ। त्यसैले सहजै ढङ्गले विदेशीले नागरिकता पाउने कुरा अरू देशका कुरा उठाएर हामीले चाहिँ गर्न सक्छौँ। समिति सभापतिको प्रस्तावमाथि आजै मतदानबाट भए पनि टुङ्गो लगाउने तयारी गरिएको थियो, तर कङ्ग्रेसको आग्रहमा सार्न सभापति श्रेष्ठ तयार भएपछि विधेयकको टुङ्गो लाग्ने समय भोलिसम्मलाई लम्बिएको हो। गृह मन्त्रालयले विधेयकमा समावेश गर्न यसअघि नै नेपाली नागरिकसँग विवाह गरेकी महिलाले नेपालमा लगातार स्थायी बसोबास भएको 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने प्रस्ताव पेश गरेको छ। त्यसका लागि विवाह दर्ता गरी स्थायी रूपमा बसोबास गरेको सम्बन्धित वडा कार्यालयको सिफारिस, आफूले विदेशी राष्ट्रियता जनाउने कुनै प्रमाणपत्र नागरिकता नलिएको भए सोको प्रमाणपत्र र त्यस्तो प्रमाणपत्र नागरिकता लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाणसहित निवेदन दिनुपर्नेछ। अङ्गीकृत नागरिकता नपाएसम्म आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपाली नागरिकता सरहको स्थायी आवासीय अनुमति पत्र दिन सकिने प्रस्ताव पनि मन्त्रालयले गरेको छ। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदको राज्य व्यवस्था समितिमा 2 वर्षदेखि विचाराधीन छ। 2075 साल साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयकमा सोही वर्ष भदौ 5 गतेबाट समितिमा छलफलको क्रममा छ। नुवाकोटको म्यागङ गाउँपालिकाले लकडाउनको मौका छोपेर कार्यालयमा आगो लगाएको घटना सार्वजनिक भएको छ। विकास निर्माणका आयोजनामा भ्रष्टाचार र अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि त्यसबाट बस्न गाउँपालिकाले आफ्नो पक्की भवन हुँदाहुँदै सबै कागजात जस्ता पाताले बनेको टहरोमा राखेर आगो लगाएको स्थानीयले आरोप लगाएका छन्। एक रिपोर्ट। नुवाकोटको म्यागङ गाउँपालिकाले विकास निर्माणका आयोजनामा भ्रष्टाचार गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि कार्यालयमा आगजनी गरेको खुलेको छ। वैशाख 8 गते दिउँसो कार्यालय समयमै भएको आगलागीबाट गत वर्षभन्दा अघिका विकास निर्माण लगायत अन्य योजनाका सबै कागजातहरू जलेर नष्ट भएको छ। आगलागीको उक्त घटनापछि गाउँपालिकावासी र राजनीतिक दलहरूले घटना शंकास्पद रहेको र गाउँपालिका अध्यक्षकै योजनामा आगो लगाइएको आरोप लगाएका छन्। अनियमितता लुकाउनकै लागि स्वयं गाउँपालिकाले षड्यन्त्रपूर्वक आफ्नो पक्की भवन छँदाछँदै जस्ताको टहरामा सबै कागजात राखेर आगो लगाएको स्थानीयको आरोप छ। विभिन्न जनताहरूको चाहिँ गुनासोहरू बढिराखेको सन्दर्भमा र उहाँहरूले गरेका विभिन्न काम कारबाहीहरू जो चाहिँ स्थानीय एउटा सरकार सञ्चालन गर्नको निमित्त आवश्यक प्रक्रियाहरू नपुर्याइकन गरिराखेको विभिन्न यो 6वटै वडाका चाहिँ विभिन्न बजेट निर्माणका आयोजनादेखि लिएर यसलाई चाहिँ कार्यान्वयन गराउने सन्दर्भमा जुन खाले अनियमितता भएका कुराहरू जनताको गुनासोहरू आइराखेका थियो। उक्त घटनाको सत्य तथ्य यकिन गर्न नुवाकोटका जिल्ला समन्वय अधिकारी कृष्ण प्रसाद पन्थीको संयोजकत्वमा जिल्ला प्रशासन कार्यालयका एक अधिकृत सहित 3 सदस्यीय छानबिन समिति गठन भई घटनाको अनुसन्धान भइरहेको छ। यता गाउँपालिकाले भने पक्की भवनमा कर्मचारी बस्नुपर्ने भएकाले महत्त्वपूर्ण कागजपत्र बाहिर नै सुरक्षित हुने भएका कारण टहरामा राखिएको स्वीकार गरेको छ, तर विद्युत सर्ट भएर आगलागी भएको भन्दै पन्छिएको छ। त्यस्तो त देखिँदैन सर, म आफूले भन्दाखेरि हैन, त्यस्तो शंकास्पद कसैको त्यो नियतवश हुने त कुनै त्यस्तो अचानक हुने कुरा हैन, भवितव्य। अब हामी आफै नै अब त्यो आफ्नै हैन ज्यान जोखिम गरेर तपाईको त्यहाँ चाहिँ त्यही त त्यो निमौनी सन्दर्भमा पनि हामी आफै त्यसरी गरेको छौं हैन, त्यस्तो अब नियतवश भन्ने त छैन सर। विद्युत सर्ट हुँदा मिटरको स्विच बन्द हुनुपर्ने, तार जल्नुपर्ने र बाहिरका अन्य वस्तुहरू क्षति हुनुपर्ने हो, तर त्यस्तो देखिँदैन। गाउँपालिकाले विगतदेखि नै अनियमितता गरिरहेको भन्दै आर्थिक वर्ष 2074-75 र 75-76 मा सञ्चालित हरेक योजनाहरूमाथि छानबिनको माग सहित 2076 साउन 29 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छुट्टा छुट्टै 2 वटा उजुरीहरू दर्ता भएका छन्। नेकपाले नियतवश आगो लगाएको आरोप लगाएको छ। आगो लाग्यो भनेर भ्रम फैलाउनु भएको छ, त्यो सरासर गलत देखिन्छ, किनभने उहाँहरूको नियोजित ढङ्गले आगो लगाएको ठहर भएको छ। यदि करेन्ट लगाएको हो भने करेन्टको विद्युतीय सर्ट हुनुपर्छ, एमस्विच झर्नुपर्छ, तारहरू जल्नुपर्छ, त्यो देखेको अवस्था छैन। अनि यदि बिजुली सर्ट भएको भए
तपाईँको पहिला तपाईँको वरिपरिको काठ टेबल पो जल्नुपर्ने दराजभित्रको कागज कसरी जल्यो त्यसमाथि पनि तपाईँको महत्त्वपूर्ण कागजहरू नै जलिया छ। यता छानबिन समितिले भने उजुरीका आधारमा घटनाको छानबिन भइरहेको र निष्पक्ष छानबिन भइरहेको भन्दै छिट्टै प्रतिवेदन सार्वजनिक गरिने जनाएको छ। म्यागङ गाउँपालिकाका अध्यक्ष आशा बहादुर तामाङले भने गाउँपालिकामा आफूले आगो लगाएर कागजपत्र जलाउनु पर्ने कुनै कारण नभएको प्रतिक्रिया दिएका छन्। कागजपत्र लगायत अरू जिनिसहरू चाहिँ हाम्रो नियोजित हामीले त्यहाँ हाम्रो योजनाबद्ध भएको भन्ने कुराहरू आछ र यसलाई म के पनि भन्न चाहन्छु भने हामी म्यागङ गाउँपालिका हामी जनप्रतिनिधि लगायत हामी कर्मचारी साथीहरूको हामी केमा क्लियर छ भने हामीले कुनै पनि कागजपत्र र कुनै पनि जिनिसलाई जुन आगो लागि गराएर जलाउनु पर्ने कुनै कारण छैन। गाउँपालिकामा वडा अध्यक्षदेखि गाउँपालिका अध्यक्षसम्मका आफ्नै डोजर मात्रै परिचालन गरेर हरेक विकास निर्माणका योजनामा सिन्डिकेट लादिएको स्थानीय बताउँछन्। साथै थोरै लागतमा सम्पन्न हुने आयोजनामा समेत 10 गुणासम्म बजेट बढाएर खर्च भएको देखाइएको सरोकारवालाहरू बताउँछन्। खेल मैदान बनाउन भन्दै 4 लाखमा सम्पन्न हुने योजनामा 4 घण्टा डोजर लगाएर 80 लाख बजेट छुट्याएर राज्यको पैसा दुरुपयोग गरिएकोमा आफूहरूलाई असह्य भएको म्यागमवासीको गुनासो छ। यता खेल मैदान सहित बाटो, सडक, खानेपानी लगायतका अन्य थुप्रै आयोजनाहरूमा अनियमितता मात्र होइन, हरेक विकास योजनाका सन्दर्भमा सार्वजनिक सुनवाई, वार्षिक प्रतिवेदन समेत सार्वजनिक नगरेको गुनासो स्थानीयको छ। नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। संसदीय समितिमा सांसदहरूले कोरोनाका कारण अर्थतन्त्रमा देखिएको असरबारे संसदीय अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले कोरोनाका कारण धेरै क्षेत्रमा असर पारेको भन्दै समितिले यसबारे अध्ययन गर्नुपर्ने धारणा राखेका हुन्। सांसदहरूले कोरोनाका कारण राजस्व सङ्कलनमा सरकारले राखेको लक्ष्य हासिल गर्न पनि अप्ठ्यारो हुने बताएका छन्। बैठकमा पूर्व अर्थमन्त्री समेत रहनुभएका सांसद सुरेन्द्र पाण्डेले राजस्व सङ्कलनमा कठिनाई देखिने बताउनु भएको छ। उहाँले अर्थतन्त्रलाई गम्भीर अवस्थामा धकेल्दै लगेका कारण बेलैमा सचेत हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै पूर्व अर्थमन्त्री एवं सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अहिले कोरोना नियन्त्रणका लागि रकम अभाव हुन दिन नहुने बताउनुभयो। नेपालको स्रोत साधनको कुरा र यसको व्यवस्थापन इम्प्लिमेन्टेसनको कुरा एकदमै ठुलो चुनौती छ। रेभेन्यूको कुरा गरिरहँदाखेरिमा पनि रेभेन्यू कति उठ्छ थाहा छैन। रेभेन्यूको ट्रेन्ड घट्दैछ, एकदम यस्तो चाहिँ ओह्रालो लागिरहेछ होइन। अब 1 खरब 40 करोड डेली उठ्थ्यो पर डे हाम्रो, अहिले 25 अरब करोडको आसपासमा मात्रै उठिरहेछ। धेरै ठाउँको रिपोर्टहरू पर्सनली बुझ्दाखेरि पनि त्यही रिपोर्टहरू छ। यसलाई व्यवस्थित गर्नु पर्यो र टेस्टिङलाई व्यवस्थित गर्नु पर्यो र अहिलेको ध्यान चाहिँ नि त्यतातर्फ चाहिँ सरकारको जानु पर्यो। किन भन्दाखेरि सबैभन्दा ठुलो त मानव स्वास्थ्य हो। मान्छेको रक्षै गर्नमा हाम्रो चाहिँ ध्यान केन्द्रित हुनु पर्यो र हाम्रो अर्थ समितिको पनि दायरा कति छ त्यतातर्फ भन्दा पनि यसतर्फ सरकारलाई चाहिँ चनाखो गराउनु जरुरी छ। त्यस्तै सांसदहरूले उत्पादन भएको खाद्य वस्तुका आपूर्तिलाई सहजीकरण गर्न र स्वदेशमा उत्पादन वृद्धि गर्न नीति बनाउनु पर्नेमा जोड दिएका थिए। पाल्पाको सदरमुकाम तानसेनमा सुविधा सम्पन्न बस पार्क निर्माण हुने भएको छ। राणाकालमा निर्माण भएको बस पार्क सवारी साधनको चाप बढेसँगै साँघुरो हुन थालेपछि सवारी पार्किङको समस्या देखिएको छ। यो समस्यालाई ध्यानमा राख्दै तानसेन बजारमा नयाँ बस पार्क निर्माण गर्न थालिएको हो। एक रिपोर्ट। पाल्पाको तानसेनमा राणाकालमा बनेको बस पार्क साँघुरो हुँदै गएपछि र दुर्घटनाको उच्च जोखिम भएपछि स्थानीय चिन्तित बनेका थिए। तर अहिले नयाँ बस पार्क निर्माण हुने भएपछि स्थानीयहरू समेत खुसी देखिएका छन्। पाल्पामा खास विशेष गरी पाल्पा तानसेन सानो सहर, त्यसमा पनि तानसेनभित्र अब अरू चाहिने गरेर साना साना उद्योगहरू, कल कारखानाहरू जस्तो ग्रिड उद्योगहरू भए, मोटर पार्क्सहरू भए, पेट्रोल पम्पहरू भए, यसले गर्दाखेरि हरियाली बस पार्क निर्माण गर्नको लागि
यहाँ अहिले काम भइरहेको छ। यसअघि बस पार्क निर्माणका लागि करोडौं बजेट विनियोजन हुँदै आएको थियो, तर बस पार्क निर्माण गर्न जग्गाको अभावका कारण उक्त रकम फिर्ता जाने गरेको थियो। पछिल्लो समय स्थानीय सरकार बनेपछि र स्थानीयको दबावका कारण तानसेनको बनदेवी सामुदायिक वनमा सुविधा सम्पन्न बस पार्क बन्न थालेको हो। बन्दाबन्दीको मौका पारेर रुख कटान गर्ने काम भइरहेको नगरपालिकाले जनाएको छ। आधुनिक बस पार्कको निर्माणको लागि गत वर्ष हाम्रो यो वन मन्त्रालयले स्वीकृति गरेर वन विभागसँग हाम्रो सम्झौता भइसकेपछि त्यसको वन कटानी गरेर त्यसको आधारभूत कामहरू गर्ने काम रोकिएको थियो र अहिले आएर हामीले वन कार्यालय, त्यसपछि वन उपभोक्ता समिति र तानसेन नगरपालिकाको त्रिपक्षीय बैठक बसेर कानुनले निर्धारण गरेका कुराहरू बोकेर ठेकदार नियुक्त गरेर वन कटानी गर्ने कुरा चाहिँ हामी सुरुवात गरेका छौँ। यो 10 दिनभित्र यो वन कटानीको काम सम्पन्न हुन्छ। जिल्ला डिभिजन वन कार्यालय र नगरपालिका बीच सम्झौता भएपछि वनदेवी सामुदायिक वनको जग्गामा आधुनिक बस पार्क निर्माण हुन थालेको हो। वनको 100 रोपनी जग्गामा बस पार्क निर्माण गर्ने र नगरपालिकाले वनलाई अर्को ठाउँमा उक्त जग्गा दिने भएपछि सम्झौता भएको जिल्ला डिभिजन वन कार्यालयका प्राविधिक तिलकराम घिमिरेले बताउनु भयो। जिल्ला वन कार्यालयसँग नगरपालिकाले समन्वय गरेर यो सामुदायिक वनको क्षेत्रफल जति पनि यो क्षेत्र छ त्यो क्षेत्र बस पार्कको लागि छुट्याउने र त्यो बराबरको जग्गा चाहिँ नगरपालिकाले अर्को ठाउँबाट सट्टा भर्न चाहिँ समुदायलाई दिने भन्ने सम्झौता भएअनुसार यो काम सुरु भइसकेको छ। अव्यवस्थित बस पार्क भएका कारण अलपत्र अवस्थामा सवारी पार्क गर्नुपर्ने समस्या हुँदै आएको थियो। अब यो बस पार्क निर्माण भएपछि सवारी साधन पार्किङको समस्या हट्नेछ भने पाल्पाको पर्यटकीय क्षेत्रमा समेत टेवा पुग्नेछ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। नेपालमा थप 380 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 6591 पुग्यो। 5 थरमा पहिलो पटक भेटियो कोरोना संक्रमण। कुवेतबाट उद्धार गरी ल्याइएकी 25 वर्षीय महिलामा पनि देखियो संक्रमण। दाङमा एकै दिन थपिए 56 कोरोना संक्रमित, घोराही उपमहानगरपालिका 4 सील। उपचारका लागि आएका बिरामीमा कोरोना भाइरसको संक्रमण देखिएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका अस्पताल निर्देशक सहित 21 जना क्वारेन्टाइनमा। सरकारद्वारा 4 जिल्लालाई कोरोनाको हटस्पट तोकियो। अत्यावश्यक बाहेक सबै सेवा बन्द। हटस्पट तोकिएका जिल्ला सर्लाही, रौतहट, कपिलवस्तु र दैलेख। नेपाल स्थित अमेरिकी राजदूतावासद्वारा लिम्पियाद्वारा समेटिएको नेपालको नयाँ नक्सा प्रयोग। दूतावासको आधिकारिक फेसबुकमा कोभिड-19 सम्बन्धी तथ्याङ्कमा नेपालको आधिकारिक नक्सा राखियो। संविधान संशोधनको मतदानमा अनुपस्थित नेकपाका सांसदसँग स्पष्टीकरण माग। नेकपाका 4 जना सांसद थिए अनुपस्थित। विदेशी बुहारीलाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको प्रस्ताव। राष्ट्रिय जनता पार्टीका राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवद्वारा बजेटको विरोधमा संसदमै 10 सेकेन्ड मौन धारण। प्रदेश 5 को आर्थिक वर्ष 2077-78 का लागि 36 अर्ब 35 करोड 25 लाख रुपैयाँको बजेट। भौतिक पूर्वाधार प्राथमिकतामा। सुदूरपश्चिम प्रदेश सरकारद्वारा भारतबाट अतिक्रमित कालापानी क्षेत्रलाई 5 करोड बजेट विनियोजन। विदेशबाट नेपालीको उद्धार उडान भद्रगोल। युएईले दिएन अनुमति। कतारमा भएन कोरोना परीक्षण। विदेशमा अलपत्र कामदारलाई सरकारी कोषकै रकमले फर्काउन सर्वोच्चको आदेश। श्रीलङ्का र मालदिप्समा अलपत्र परेका 154 जना नेपाली स्वदेश फर्किए। नेपाल फर्किएकालाई उपत्यकाका होल्डिङ सेन्टरमा राखियो। अत्याधुनिक मेगा हल निर्माण गर्दै काठमाडौँ महानगरपालिका। ढेकुटी मण्डपको 212 रोपनी जग्गामा मेगा हल निर्माण हुने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा धानको न्यूनतम मूल्य मन्त्री परिषदमा पेश। मोटा धान प्रति क्विन्टल 2735 र मध्यम 2885 रुपैयाँ। गुल्मीमा बिक्री भएन नर्सरीका बिरुवा। फलफुल र नगदे बालीका बिरुवा बिक्री नहुँदा नर्सरी सञ्चालक समस्यामा। बालिकामाथि जबरजस्ती गर्नेको आरोपमा समाजवादीका युवा नेता श्री सुब्बा कारागार चलान। निलम्बित डिएसपी कुमुद ढुङ्गेल साधारण तारिखमा रिहा, काममा फर्कन पाउने। म्याच फिक्सिङको आरोप लागेका पूर्व नेपाली फुटबल कप्तान सागर थापा सहित 5 जनालाई सर्वोच्चले दियो सफाई। पर्वतमा पहिरोले पुरिएर मृत्यु भएका 8 जनाको सामूहिक दाह संस्कार गरियो। 1 जना अझै बेपत्ता। चितवन राष्ट्रिय निकुञ्जमा जेठ मसान्तसम्ममा प्राकृतिक कारणबाट 26 गैंडा मरे। 24 निकुञ्ज क्षेत्रभित्र र 2 वन क्षेत्रमा मरेको निकुञ्ज प्रशासनको भनाई। लद्दाखमा चीन र भारतको भिडन्त। 3 भारतीय सैनिक मारिए। भारतीय सेनाले सीमा रेखा नागेर आक्रमण गरेको चीनको दावी।
भारतमा 24 घण्टामा कोरोना संक्रमणबाट 380 जनाको मृत्यु, कोरोनाबाट मृत्यु हुनेको संख्या करिब 10,000। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6500 नाग्यो। एकै दिन 380 थपी, 5 जिल्लामा लकडाउन कडा बनाइने। विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई सरकारी कोषको रकमबाटै उद्धार गर्न सर्वोच्च अदालतको आदेश। योगदानको कदर गर्नुपर्ने आदेशमा उल्लेख। नागरिकता विधेयकमा अझै जुटेन सहमति। विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रावधानमा कांग्रेसको असहमति। यो सन्दर्भमा चाहिँ हामी भोलि आफ्नो भित्र पनि छलफलको आवश्यकता हामीले महसुस गरेका छौँ। पूर्व कप्तान सागर थापा सहित 6 जनालाई सर्वोच्चको सफाई। एसियाली फुटबल महासंघसँग प्रतिबन्ध फुकुवा गर्न एन्फाबाट पहल गर्नुपर्ने। अब लद्दाखमा चीन र भारतका सैनिक बीच भिडन्त, 3 भारतीय सैनिकको मृत्यु। स्थिति सामान्य पार्न दुवै देशका सैन्य अधिकारी छलफल। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता होला वा नहोला, यसबारे तपाईँले राख्नु भएको मत केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।